सोध्दैछ तिमीहरू predict the order of the reaction. So order के हो? है so यसको लागि like you have given it time and reactant. So this is 10, 20, 30 time र reactant दिएको छ. त्यहाँबाट तिमीलाई order निकाल भन्दैछ. Like तिमीले पढेको छ second के छ zero order reaction त्यसको expression and first order reaction. है यो तिमीहरूको first order reaction हो. अब हैन नि how to prove भन्दाखेरि find k. है पहिला k निकालिदेऊ. तिम्रो k in all the cases if you find it like constant पाइने okay so the reaction is first order. Okay using first order reaction. First order reaction को equation. Q what is it? T is equal to 2.303 divided by k log initial concentration by concentration after time t. This is your relationship between concentration and time. ठीक है सर for first order के हो t is equal to 2.303 divided by k log a naught by at. A naught is your initial concentration. ठीक है सर अब तिम्रो टाइम अब लाइक यसलाई 10 मिनट या 10 सेकेन्ड नै सोचौं. सो यहाँ 10 टाइम when तिम्रो टाइम 0 देखि 10 मा तिम्रो concentration कति पुगेको छ 10 मा 0.8 भयो. So 2.303 divided by k log initial concentration 1.6 छ divided by तिम्रो कति आयो at time t कति छ तिम्रो 0.8. So कति हुन्छ 10 is equal to 3.303 by k log 2. ओके न यो डेसिमल गयो 1 2. ठीक है सर log 2 भनेपछि कति हो 0.301. 0.301 र यसलाई मल्टिप्लाई गर्दा युनिट इज 0.693. टी हाफमा तिमीले गरेको छ. कुन मल्टिप्लाई नगर्दा पनि हुन्छ तिमीले. सो के कति पाउँछ यो केसमा 0.693 डिवाइडेड बाइ के गर्दाखेरि 0.0693 पाउँछ. भयो फर्स्ट अर्डर हो भनेपछि सेकेन्ड इन्भर्स हुन्छ. यो यिनीहरु याद राख्नुपर्छ तिमीले. हामीले जस्ट अब लाइक वी आर के गरेको अज्युम गरेको यो फर्स्ट अर्डर हैन. फर्स्ट अर्डरै हो भने चाहिँ यो इक्वेसन लगाएर तिम्रो के को भ्यालु इन ऑल द केसेस यु विल गेट कन्स्ट्यान्ट सेम पाउँछ. त्यहाँदेखि अब फेरि अब अर्को केसमा यो फर्स्ट भयो यो 10 आफ्टर 10 मिनट या 10 सेकेन्ड तिम्रो यति हुँदैछ कन्सन्ट्रेसन 0.8. अब आफ्टर 20 मिनट कति हुँदैछ कन्सन्ट्रेसन अगेन t इज इक्वल टु सेम फर्मुला लगाइदिउ डिवाइडेड बाइ k log a naught by a भयो. सो कति हुन्छ तिम्रो यता 10 20 2.303 divided by k log 1.6 divided by 0.4. So यो 4 भयो. ठीक है सर. सो 20 छ यता. सो log 4 लाई you can write it as 2 to the power 2. 2 अगाडि आउँछ. ओके न. log 4 you can write it as कति log 2 to the power 2. So 2 अगाडि आउँछ. सो 2 log 2 हुन्छ तिम्रो. And log 2 is 0.301. 0.301 multiplied by 2.303 is 0.693 भयो. अझ तिम्रो के छ 2 divided by k. So यो 1 भयो यो 10 बस again you are getting k as 0.0693. So in both the cases like constant बस्यो. ओके न. So that means reaction के हो तिम्रो first order reaction भयो. तिमीहरुको ग्राफहरु याद गरिराख्ने. अब यो अलिकति लेन्थी प्रोसेस हो. अगाडि याद छ भनेपछि त तिमीले के भन्नु सक्छ दिस इज फर्स्ट अर्डर रिएक्सन. यो 2 मार्क्स पाउँछ तिमीहरु. माथि त मार्क्स दिइराछ. एउटा यो क्वेशन हो. यु जस्ट प्रेडिक्ट द अर्डर. व्हाट इज द अर्डर फर्स्ट अर्डर भयो. त्यहाँ लेख्छ यो लेखिसकेर लास्टमा रिएक्सन इज फर्स्ट अर्डर भन्दा भयो. त्यहाँदेखि नेक्स्टमा छ theoretically can the concentration of reactant reduce to 0 after infinite time भन्दैछ भयो. सो सी दिस इज ए एक्सपोनेन्शियल ग्राफ. यसलाई के भन्छ एक्सपोनेन्शियल ग्राफ. तिम्रो के हुँदैछ कन्सन्ट्रेसन डिक्रिज हुँदैछ. अब यो ग्राफ लिएर हामीले भन्यो भने एक्सपोनेन्शियल ग्राफ कस्तो हुन्छ इट विल नेभर के गर्छ यसलाई इन्टरसेक्ट गर्दैन भयो. एक्सपोनेन्शियलमा यो दुईटा लाइन कहिले पनि इन्टरसेक्ट हुँदैन. सो इन्टरसेक्ट हुँदैनको मतलब के हो तिम्रो कन्सन्ट्रेसन कहिले पनि 0 हुँदैन. एट इन्फाइनाइट टाइम अल्सो द कन्सन्ट्रेसन नेभर बिकम 0. सो त्यो क्वेशन सोध्दैछ. ठिकै छ. सो थियोरेटिकली इट्स नट पोसिबल है. यो ग्राफ हेरेर भन्ने चाहिँ पोसिबलै छैन किनभने दुईटा लाइन द टु दिस कर्व विल नट इन्टरसेक्ट यो टाइम एक्सिस.
इन्टरसेक्ट गर्दैन, सो कन्सन्ट्रेसन 0 हुँदैन। ठिकै छ। पोटासियम ट्राइअक्सालेटो एल्युमिनेट 3 भयो। सो पहिला लेख सेन्ट्रल एटम के छ त एल्युमिनियम, यो तिम्रो क्याटायन भयो यहाँ छ। देन कम्प्लेक्स, यो कम्प्लेक्स को सेन्ट्रल एटम इज एल्युमिनियम अक्सालेटो, OX ले गर्छ, या C2O4 लेख्दा पनि हुन्छ। कतिवटा छ ट्राई, तीनटा। देन यता X लगाइदियो भयो। नाउ यु नीड टु फाइन्ड आउट व्हाट दिस X इज, हाउ मनी, यो X कति हो। K it belong to group 1, so +1X plus aluminium को oxidation number छ 3 and oxalate को कति हो +3 into -2 याद छ ल। oxalate is your C double bonded O, O minus, C double bonded O, O minus, एउटा छ दुईटा छ, so -2 ठिकै छ, equal to, so this is like neutral species 0 कति भयो X हुन्छ तिम्रो +3 - 6 equal to 0, so X कति हुन्छ तिम्रो 3 ठिकै छ। therefore फर्मुला के हुन्छ K3AlOX3 this is your formula, underline गर भाइ। नेक्स्ट क्वेशन गर त। CO त्यहाँदेखि Amine is NH3 हैन, कतिवटा 4। देन aqua H2O, क्लोराइडो Cl, बक्स क्लोज, बाहिरको कोही भनेको छैन, सो चार्ज अब तिमीले माथि राख, चार्ज माथि राख्नु, बुझ्यो। क्लोराइड सल्फेट हुन्छ, छैन भने चाहिँ पावर बनाइदिनु। कोबाल्ट 3 +4 into अमोनिया 0, याद गर्ने, वाटर पनि के हो 0, क्लोराइड -1 equal to 0, सो कति भयो +3 - 1, where is X equal to कति छ चार्ज इज your X, सो कति भयो +2 हैन, equal to X, so you will get CO NH3 whole 4 H2O then Cl to the power +2। अमोनिया को किन हुँदैन, because you write ammonia is NH3 only without any charge, so water H2O लेख्छ, चार्ज लेख्दैन भनेपछि 0 0 हो। Cl कसरी लेख्छ, so 1 हो चार्ज भयो। यसरी याद गर्नुपर्छ है। लास्ट नेक्स्ट दुईटा यति नै छ। नेक्स्ट क्वेशन, थर्ड क्वेशन हेर के छ, फर्मुला अफ ऑस्मोटिक प्रेशर, सॉरी वैल्यू अफ ऑस्मोटिक प्रेशर pi equal to CRT, C is your concentration भयो। concentration को के हो फर्मुला मोलारिटी हुन्छ, यहाँ जहिले पनि concentration is your molarity in osmotic pressure भयो। अरु सबैमा मोलालिटी छ, यहाँ मात्रै मोलारिटी, अर्कोमा मोल फ्र्याक्सन छ, चारटा छ नि तिमीहरुको क्वालिटेटिभ प्रपर्टी, दिस इज द वन जहाँ चाहिँ मोलारिटी युज गरेको छ। सो व्हाट इज द फर्मुला, नम्बर अफ मोल्स W2 into 1000 divided by M2 into Bs, सो भनेपछि यो जुन चाहिँ तिमीलाई दिएको छ नि गिवनमा, व्हाट आर गिवन, सो यो M/V लेखिदिनु ल, M/V पर्सेन्टेज, मास बाइ भोल्युम पर्सेन्टेज भनेर। सो मास बाइ भोल्युम पर्सेन्टेज अफ युरिया कति दिएको छ 5% भयो। सो फ्रम हियर व्हाट वी क्यान राइट इज मास अफ योर सल्युट हैन, सल्युटलाई 2 गर्छ, मास अफ सल्युट कति हो 5 ग्राम, र भोल्युम अफ यो सल्युसन हैन कति छ 100 मिलिलिटर। तिमीलाई जे चाहिन्छ त्यो अनुसार लेख्नु। Now next त तिमीलाई मोलार मास दिएको छ अफ युरिया, that is M2 is given and that one is 60
ग्राम पर मोल. And temperature is again given. Temperature कति छ 300 Kelvin and R चाहिन्छ भ्यालु दिएको हुन्छ तिमीलाई 0.0821 liter atom Kelvin inverse mole inverse. ठिकै छ. So अब you substitute the value. Next question. हेर त दुईटा सल्युसनको कुरा गर्दैछ. दुईटा कलम बनाइहाल्नु भयो हैन. युरोप गर्दा भयो, सबैको आफ्नो भयो. युवराज बस्दै सल्ट ओभरमा के छ दुईटा सल्युसन छ. विशा took two solution. दुईटा सल्युसन छ. सल्युसन 1 र सल्युसन 2 गर्दियौ. सल्युसन 1 यसरी गर्दा तिमीलाई सजिलो पर्छ. सल्युसन 2 so के भन्दैछ 1 मा के ल्यायो 7.5 ग्राम अफ युरिया. व्हाट इज दिस 7.5? W2. yes W2 कति छ तिम्रो 7.5 ग्राम भयो. त्यहाँदेखि एन्ड द अदर कन्टेनिङ 742 भनेपछि यो के हो W2 यताको छ 42.75 ग्राम अफ सब्स्टेन्स Z इन बोथ इन कतिमा छ 100 ग्राम अफ वाटर भनेपछि 100 ग्राम अफ वाटर 100 ग्राम अफ वाटर W1 so W1 छ तिम्रो 100 र यता पनि W1 कति छ 100. नेक्स्ट सोधेको छ it was observed that both the solution froze at same temperature. freezing point of solution सेम छ. यसको x भने यसको पनि कति छ x भयो. फ्रीजिङ पोइन्ट अफ वाटर कति हो T0 TF भन्छ हैन. सल्युसन TF T0 को कति हुन्छ 0 केल्भिन हो डिग्री सेन्टिग्रेड 273 केल्भिन. यसको नि कति हो T0 हो 273. सो त्यसले गर्दाखेरि यिनीहरुको जुन चाहिँ एलिभेसन इन बोइलिङ पोइन्ट किनभने सरी एलिभेसन इन फ्रीजिङ पोइन्ट दुईजनाको सेम हुन्छ. वाटरको सेम छ. सल्युसन पनि सेमै हुन्छ. फ्रीज भन्दैछ भनेपछि एलिभेसन पनि यिनीहरुको के हुन्छ सेम हुन्छ. सो एलिभेसन यसको y भयो भने अर्कोको नि के हुन्छ बुझ्दैन यो यो सपोज यो तिम्रो कतिमा यसको सपोज तिम्रो फ्रीजिङ पोइन्ट है तिम्रो 2 छ भने यसको पनि के हुन्छ 2 हुन्छ. सो अब एलिभेसन के हुन्छ तिमीहरुको 2 त हुँदैन. अब कति हुन्छ यसको डिक्रिज भएर सपोज 271 भयो रे यसको पनि 271 ठिकै छ. भनेपछि कति हुन्छ डिप्रेसन इन फ्रीजिङ पोइन्ट कति हुन्छ 273 माइनस 271 कति हुन्छ 2 आउँछ. यहाँ पनि 2 आउँछ. तिम्रो जब यही फ्रीजिङ पोइन्ट अफ सल्युसन फ्रीजिङ पोइन्ट अफ सल्भेन्ट सेम छ भने तिम्रो डिप्रेसन इन फ्रीजिङ पोइन्ट पनि के हुन्छ सेम हुन्छ. सो मैले त्यही कारण YY गरिदिए. ठिकै छ. हामीले यो TF मात्रै चाहिएको छ. यो YY नलेख्दा पनि हुन्छ प्रब्लम छैन. सो हाम्रो W2 आयो W1 आयो. अब यसको M2 निकालिहाल्ला. युरिया भन्दैछ. सो M2 दिएको छ. युरिया भनेबित्तिकै 60 हो. यसको निकाल्नु भनेको छ. So हामीले के लेख्नु what we can write is elevation of your urea is equal to depression of freezing point of solution Z. Right, then all values substitute गरिदियो. What is this TF del TF को value के हो KF into W2 into 1000 divided by W1 into Q M2 equal to यहाँ पनि सेमै हुन्छ KF हुन्छ. वाटर को हो यो पनि वाटर कै हो into W2 into 1000 okay divided by W1 into W2 M2 भयो. यो तिम्रो युरिया को हो यो तिम्रो Z को हो and this is of water. वाटर को कांस्टेंट हुन्छ भयो.
यो क्यान्सल भयो. नाउ सब्स्टिट्युट द भ्याल्यु. W2 कति छ 7.5 into 1000 divided by W1 100 into M2 छ तिम्रो 60 equal to W2 छ तिम्रो 42.75 into 1000 divided by 100 छ into you need to calculate how much is M2. ठीक है सर. सो 1000 क्यान्सल भयो, 100 क्यान्सल भयो. देन M2 हुन्छ तिम्रो क्रस मल्टिप्लाई गर्देऊ. M2 42.75 into 60 divided by 7.5 ग्राम पर मोल मा हुन्छ ल आन्सर. तो गर त आन्सर. Butanone is treated with methyl magnesium bromide and then hydrolyzed. Butanone के हो butanone? But means 4 कार्बन. बेसी सोच्नु जरुरत छैन. 4 वटा कार्बन बाट butanone. यहाँ राख 2 नै हुन्छ. सो त्यही कारण नम्बरिङ पनि दिएको छैन. भयो यो भयो butanone. योलाई कोसँग ट्रिट गर्दैछ methyl magnesium. Methyl is your CH3, magnesium Mg and bromide Br. So react गर्दा के हुन्छ So this is your carbonyl carbon, oxygen लान्छ partial negative, this is your partial positive polar. यहाँ के हुन्छ magnesium positive हुन्छ, यो हुन्छ negative. So negative will go to positive center and positive will attack your negative center. So CH3 then C. O मा को आउँछ Mg. अब याद हुनु पर्यो Mg Br. Then C मा को आउँछ CH3. Rest part लाई continue गर CH2 and CH3. Now do hydrolysis. What would be the product? OH. Yes, OH हुन्छ. MgBr लाई हटाएर H आउँछ. So this is your like what is the name of IUPAC name? You tell me the IUPAC name. Numbering यहाँ देखि हुन्छ 1 2 3 4. 2 methyl then but all single ane then देखि 2 all. Now number 1 एकछिन मर्कुल गरिदिन्छु. Number 2 मा छ sodium benzoate. Sodium benzoate 8 भनेपछि तिमीहरुको उयो हुन्छ ल एस्टर COONA. ठिकै छ. सोडियम फेनोक्साइड भनेपछि ONA मात्रै हुन्छ. यसलाई कोसँग हिट गर्दैछ हिट सोडालाई O र NaOH सँग के गर्छ हिट गर्छ. भयो. सो त्यति बेला के हुन्छ दिस इज डिकार्बोक्सिलेसन रिएक्सन. यो के हो डिकार्बोक्सिलेसन रिएक्सन. यहाँबाट को निस्किन्छ CO2. सो व्हाट वुड बी द प्रोडक्ट CO2 निस्किन्छ. भाइ Na त बस्दैन आउँछ तिम्रो H मात्रै. यु गेट इज बेन्जिन कार्बन डाइअक्साइड निस्केर जान्छ. भाइ डिकार्बोक्सिलेसन मा तिमीले डिकार्बोक्सिलेसन मा चाहिँ एउटा कार्बन एटम कम्ती हुन्छ है. एउटा हफम्यान ब्रोमोमाइड मा हो एउटा डिकार्बोक्सिलेसन मा हो. भाइ CO2 जान्छ एन बस्दैन H आउँछ. सो यु गेट हाइड्रोकार्बन विथ 1 नम्बर अफ कार्बन एटम लेस. फ्रीजिङ पोइन्ट. ओके के दिएको छ होला त मलाई मोलर मास दिएको छ 6 को. M2 कति छ 176 ग्राम मोल इन्भर्स. त्यहाँदेखि ascorbic acid लाई dissolve गर्दैछ acetic acid मा. So acetic acid is your solvent. So W1 कति दिएको छ 75 ग्राम. Then freezing point दिएको छ तिम्रो. Then it's not freezing point, it is depression by भन्दैछ. It is increased by decreased by भन्दैपछि that is your change हो. And change is your depression or elevation. भयो. Your depression in freezing point छ. So del TF छ and this is equal to 1.5 degree centigrade. र मैले भनेपछि difference लाई तिम्रो केल्भिन मा कन्भर्ट गर्दाखेरि नि कति हुन्छ सेमै बस्छ. And I have shown you the calculation as well. So difference degree centigrade Kelvin यस्तै हुन्छ. यसलाई केल्भिन मा कन्भर्ट गर्दा 273 एड नगर्नु. भयो. नेक्स्ट छ तिम्रो के छ KF for acetic acid दिएको छ and it is your 3.9 Kelvin kg mole inverse. And what are you asked to find out? Molar mass
molar mass दिएको छ mass means तिम्रो W2 is how much. Now which equation are you going to use? Depression in freezing point वाला अघि नै गर्यो using equation के छ del TF equal to KF त्यहाँदेखि W2 into 1000 divided by M2 into W1 भयो. So W2 निकाल. So यसलाई जहिले नि लेफ्ट मा जो चाहिन्छ लेफ्ट मा राख. So W2 equal to del TF into M2 into W1 divided by KF into 1000. Del TF कति छ 1.5. M2 कति छ 176. W1 75 divided by KF 3.9 and 1000. भयो गर. Okay, so sulfurous acid is a reducing agent. Now what is sulfurous acid formula? H2SO3. H2SO4 is sulfuric acid. Sulfurous तिम्रो formula चाहिँ याद हुनुपर्छ है. भयो याद छैन भने गयो. So sulfurous acid के भन्दैछ reducing agent. अब reducing agent means अर्कोलाई के गर्छ reduce गर्छ. Reducing agent means it will help other substance to get reduced but self will get oxidized. Oxidize भनेको के हो यो oxygen दिन्छ या electron lose गर्छ. So first यसको find out गर oxidation state. यहाँ कति छ सक्छ हैन फाइन्ड उयो निकाल्नु. एक हाइड्रोजन को कति हो +1 into 2 plus x plus 3 into -2 oxygen को -2 0 हो. So x को कति आयो 4 उता जाँदा कति हो +4 भयो. So sulfur रे it can show variable oxidation state. यसको +6 सम्म oxidation state show गर्नु सक्छ. +6 सम्म के गर्नु सक्छ oxidation state भयो. So 4 देखि +6 हुनुको लागि के गर्छ त्यसो भए. So S4 हैन ले अब if it want to become like S6 यसले के गर्नु पर्यो दुईटा इलेक्ट्रोन लुज गर्नु पर्यो हैन. सो के हुँदैछ यो अक्सिडाइज हुँदैछ. यसले दुईटा इलेक्ट्रोन अर्कोलाई दिँदैछ रिड्युस पार्दैछ. ठिकै छ. सो यसको अक्सिडेसन स्टेट इन H2SO3 इज कति छ +4. सो इट क्यान अगेन चेन्ज इट्स अक्सिडेसन स्टेट टु 6 by losing इलेक्ट्रोन भयो. इलेक्ट्रोन लुज गर्छ यसले it can change its oxidation state. So it means like it will like यो दुईटा इलेक्ट्रोन के दिन्छ अरूलाई दिन्छ यसले रिड्युस पारिदिन्छ. ठिकै छ. सो तिम्रो सल्फ्युरिक एसिडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ when you calculate your oxidation state सल्फर को त्यति बेला maximum oxidation state हुन्छ. यो फर्दर के गर्न सक्दैन फर्दर यो अक्सिडाइज हुन सक्दैन या it won't act as a reducing agent. सल्फरस सक्छ किन अरे because it can change its oxidation state from +4 to +6 by losing 2 electron. So त्यसले गर्दाखेरि it can act as a reducing agent. बुझ्यो. reducing agent हुनुको लागि इधर यसले के दिनु पर्यो अरूलाई इलेक्ट्रोन दिनु पर्यो. reducing agent मा जहिले पनि अर्कोलाई रिड्युस गर्नुमा हेल्प गर्छ भने सेल्फ विल गेट अक्सिडाइज. oxidation reduction को there are number of definition. oxygen दिँदा पनि तिम्रो के हुन्छ हैन इधर oxygen gain गर्छ या loss गर्छ. there are number of definition but here you can answer like this ल. No, fluorine forms only one oxo acid. fluorine ले एउटा oxo acid मात्र फर्म गर्छ. किन small size high electronegativity भयो. त्यही आन्सर लेख्दियो. Small size, fluorine has smallest size and high electronegativity, and this is the reason why it forms only one oxo acid. It has small size, smallest size, and high electronegativity. Why answer stop? The underline one. Then C. Boiling point of noble gaseous increases from helium to radon.
Yes, obviously, why it increases? Yes, with increase in atomic size. Why a boiling point will also increase. On moving down the group, atomic size increases from helium to radium and also its boiling point. 4 marks, 5 marks तिमीहरूको equation complete गर भन्नेमा आउँछ inorganic बाट पनि. Give the structure of A and B in the following sequence of reaction. A मा छ very simple reactions हरु छ. Acid ammonia सँग heat गर्यो, you will get A, and on reaction with sodium bromide you will get B. What is A? Tell me. Acid मा ammonia सँग heat गरेले के पाउँछ? Amide. के पाउँछ? Amide. So amide is CH3. Yeah, there will be no change in carbon chain, but OH will get replaced by N2. You will get amide. Now NaOBr कहाँ use भएको छ? Hoffman bromomide reaction. यो Hoffman reaction हो. So what would be the product? What is your B? के हुन्छ? Hoffman bromomide reaction मा को निस्केर जान्छ? एउटा कार्बन निस्केर जान्छ. So you will get is CH3 NH2. You will get amine with one number of carbon atom less. बिर्स्यो. B मा छ. What is B? C6H5 and O2 nitro छ. FeHCl गर्दा के पाउँछ? Iron HCl. Nitro iron HCl. What is the process called? Reduction. क्यो process? Reduction. Nitro लाई reduce गरेले के आउँछ? जस्तै भक्कु गरेको त खाता र फल्ट भइ. You will get is amine. Aniline पाउँछ. NH2 मा कन्भर्ट हुन्छ. NO2 will get reduced to NH2. र यसलाई ट्रिट गर्दैछ nitrous acid, sodium nitrite and HCl at 0